हामीले ल्याएको परिवर्तन यो झण्डा हाम्रो हो, हामीले बनायौं, संविधान सभाले यो झण्डा बनायो। संविधान सभाले त्यही ब्राह्मणवादीहरू हिन्दूवादीको नाममा ब्राह्मणहरूको एकात्मकलाई स्वीकार गरेर दबावमा यो झण्डा चाहिँ सार्वजनिक गर्यो। वैज्ञानिक युग हो, वैज्ञानिक साइन्टिफिक वर्ल्डलाई तपाईले च्यालेन्ज गर्ने, पाखण्डवादले च्यालेन्ज गर्ने, जातिवादले च्यालेन्ज गर्ने। 5 लाख नेता पनि नेपालमा निजामती कर्मचारी छ। राई, मगर, लिम्बू, भोटे, शेर्पा, तमाङ, दमाई, कामी, सार्की कति छन्? नेपालको संविधान यो 6 पटक लेखिएको संविधान त्यहाँ पढ्न पाइन्छ। त्योभन्दा अगाडि के थियो? 2500 वर्ष अगाडि के थियो? के थियो? आज राम जन्मेको हो भन्ने अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसर मान्न तयार छ। सीता नेपालमा जन्मिएको भन्ने मान्न तयार छ। बनेन, कमजोरहरूको पक्षमा बनेन र त्यो एकल जातीय सर्वसत्तावादी चिन्तन मनुवादी मनोवृत्तिबाट अगाडि बढेकाहरूको पक्षमा संविधान बन्यो। नमस्ते दर्शकबिन, विशेष गरेर अहिले हाम्रो नेपाली सामाजिक सञ्जालमा जुन झण्डा जलाएको विषयमा भाइरल भइराखेको समाचार हाम्रो समूहमा, हाम्रो समुदायमा, हाम्रो मोबाइलमा घुमिराखेको छन्। अनि यो विषयमा चाहिँ कति मानिसले विरोध गरेका छन्, कति मानिसले समर्थन गरेका छन्। अनि साथै हाम्रो देशको अहिलेको जुन परिस्थिति एकदमै त्यति सहज तरिकाले अगाडि बढिराखेको छैन। यो विषयमा हामी छलफल गर्नको निम्ति हामीसँग पूर्व मन्त्री तथा बीएसपी पार्टीका अध्यक्ष तथा दलित सङ्घका अभियन्ता विसेन्द्र पासवान जी हुनुहुन्छ। हामी आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ। धन्यवाद। तपाईहरु त झण्डा जलाएको विषयमा बहुत रमाउनु भएको छ नि त। झण्डा जलाउने र झण्डा राख्ने भन्ने विषयमा कोही खुसी हुने र कोही दुखी हुने कुरा होइन। समग्र नेपालका मूल निवासी बहुजन बहुसंख्यक जनताहरूको मान सम्मान, स्वाभिमान र उनको भावनालाई आत्मसात गरेर झण्डा बनाइदिएको भए झण्डाको बहस संविधान सभामा, पहिलो संविधान सभामा हुँदा उहाँहरू बहस मात्र ल्याउनु भयो, तर जब बहसमा निष्कर्ष हुन खोज्यो यो झण्डा परिवर्तन गर्नुपर्छ भन्ने बहस भयो, त्यसपछि कांग्रेस एमाले माओवादी, खास गरेर कांग्रेस एमाले माओवादी र राप्रपासँग सम्बन्धित नेताहरू, राजनेताहरू, बनाउँदाहरू र पार्टीका नेताहरू जो जनयुद्धबाट पनि आएका थिए तीहरू पछि हट्दै गए। त्यसको परिणाम हो यो। यसमा त तपाईहरु पनि सहभागी हुनुहुन्थ्यो नि त। नै, हामी नै थियौं त। संविधान पनि पूर्ण रूपमा जनताको पक्षमा बन्नुपर्छ। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष र पूर्ण अधिकार सम्पन्न नेपालको संविधान बन्नुपर्छ भन्ने पक्षधर हामी थियौं। तर किन भएन त? भोट चाहिँ तपाईहरुले सबैले, तपाई पत्रकारले, तपाई जनजातिले, तपाई आदिवासीले, तपाई पिछडाले, तपाई मूलवासीले भोट चाहिँ कांग्रेस एमाले माओवादीलाई दिने, अनि किन बनाउनु भएन भनेर प्रश्न गर्न पाइन्छ। अनि जनताले तपाईहरुलाई विश्वास गरेका कारणले, तपाई जस्ता पत्रकारहरूका कारणले, तपाई जस्ता यहाँका राजनेताहरू, बनाउँदा मित्रहरूका कारणले, दास मानसिकताबाट ग्रसित भएको कारणले यो मुलुकको संविधान हाम्रो मूल निवासी बहुजनहरूको पक्षमा बनेन, कमजोरहरूको पक्षमा बनेन र त्यो एकल जातीय सर्वसत्तावादी चिन्तन मनुवादी मनोवृत्तिबाट अगाडि बढेकाहरूको पक्षमा संविधान बन्यो। झण्डाको कुरा गर्ने हो भने यो पुरानो झण्डा, नेपालको नयाँ परिवर्तन, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा कहिले आएको थियो? थिएन नि। तपाईँ सबै कुरा परिवर्तन भयो नि त। जब 62-63 को जनआन्दोलन पछि संविधान परिवर्तन भयो, नेपाली सेना चाहिँ शाही नेपाली सेना चाहिँ नेपाली सेना भयो, श्री5 को सरकार चाहिँ नेपाल सरकार भयो, तर झण्डा चाहिँ तपाईहरुले परिवर्तन गर्न बिर्सिनु नै भन्नुस् न, किन गर्न चाहनु भएन? होइन, तपाईहरुले त त्यतिबेला जनताले त्यसको पक्षमा थिए। संविधानको पनि पूर्ण जनताको हितकर संविधान बनाउनु पर्छ भनेर भनेको थिएँ मैले। 70% नेपाली जनताले अधिकार पाउनुपर्छ भनेर भनेको थिएँ मैले। हाम्रो पार्टी, हाम्रो संगठन, म लगायतका बुद्धरत्न मानन्दर, सदरुल मिया हक, रुक्मिनी थारू चौधरी र विसेन्द्र पासवानले संघर्ष गरे हो कि होइन? झण्डा परिवर्तन गर्नुपर्छ भनेर आएको होइन संघर्ष। त्यो संघर्ष चाहिँ के भएर अन्तिममा त्यो के भएर भयो? 2/3 उन्माद भयो। कांग्रेस र एमाले र माओवादीका नेताहरू मिले, बाहुनहरू मिले। तपाईहरुको सुन्नुमै भएन? तपाईहरुको कुरालाई
सुनवाई नभएको कारणले त यो झन्डा जलाइयो नि त। यो झन्डा त 2058 सालमै जलाइएको थियो नि त। यो झन्डा र संविधान यो झन्डा सुन्नुहोस्, झन्डा 58 मा पनि जल्यो, झन्डा पञ्चायतकालमा पनि जल्यो। सुन्नुहोस्, नेपालको झन्डा पञ्चायत, तपाईँले आज इतिहास पढ्न छोड्नुहुन्छ। तपाईँले पूर्वका पार्थिव शरीरको नाममा राष्ट्रिय झन्डा, राष्ट्रिय सम्मानको नाममा झन्डा जलाउन पाइन्छ? राजाको समयमा पनि झन्डा जल्यो, पञ्चायतमा झन्डा जल्यो, बहुदलमा झन्डा जल्यो। अहिले अस्ति भर्खरै तपाईँले देख्नुभयो कि देख्नु भएन? बाहुनहरूको पुरोहित गुरु मर्दा चाहिँ झन्डा जलाउन हुने, देशको प्रधानमन्त्रीले केक भनेर काटेर माटो काट्न हुने, उनलाई माया छ देशको? यो झन्डा पनि निहित स्वार्थमा आधारित झन्डा बनाएको हो। जातीय एकाधिकारवादको दृष्टिकोणले झन्डा बनाइएको हो। अतिवादको, पाखण्डवादको परिस्थितिमा यो झन्डा बनाइएको हो। यो झन्डा संशोधनीय छ, हुनु पनि पर्छ, संविधान संशोधनीय हुनुपर्छ भनेर अहिले दुई तिहाईले भनिया छन्। होइन, झन्डा मात्रको कुरा छैन त, यहाँ त राष्ट्रिय जनावरको कुराहरू छ। त्यति मात्रै कुरा भन्दिनँ म, संविधानका धेरै कुराहरू छन्। म तपाईँलाई डिटेलमा बताउन चाहन्छु। संविधान परिवर्तन हुनु कुरा छ, संविधान संशोधन हुने कुरा छ। यो जिम्मा त 3 पार्टीको हो। उहाँहरूले गर्छु भन्नुभएको छ, सुन्दै जानुस्। तपाईहरुले लेखेको संविधान तपाई सुन्दै जानु न। तपाई हामीले लेखेको संविधान पुनर्लेखन हुँदैन। संविधान पुनर्लेखन हुनुपर्छ, त्यो पनि एजेन्डा हो नि त। तपाईले संशोधन गर्नु भएन भने 2 तिहाईले अहिले संविधान सभा, जसको 2 तिहाई सत्तामा 2 तिहाई पुग्छ र त्यसले संविधान संशोधन गर्न सक्छ। संविधान संशोधन हैन, पुनर्लेखन गर्न सक्छ। के कुरा गर्नुहुन्छ तपाई? नेपालमा 85% जनसङ्ख्या भएको मूलवासीहरू, बहुजन बहुसंख्यकहरूले सत्तामा जाने बित्तिकै त्यो 2 तिहाईले संशोधन गर्न होइन कि 2 तिहाई भन्दा बढीले पुनर्लेखन पनि गर्ने निर्णय गर्छ र अहिले संविधान सभा जीवित छ। संविधान सभा जीवित छ, 2-4-10 जना मर्न सक्छ। त्यसैले यो संविधानको आयु केपी ओली, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा लगायतका व्यक्तिहरूको हातमा छ। यो 1 वर्षभित्र समाप्त गर्ने कि 2 वर्षभित्र समाप्त गर्ने? नत्र भने के हुन्छ? त्यसपछि परिवर्तन हुन्छ, आन्दोलन हुन्छ, विद्रोह हुन्छ, क्रान्ति हुन्छ। त्यसलाई कसले रोक्छ? अहिले झन्डा जलाएको भनेको एउटा कलाकारले एउटा सिम्बोलिक रूपमा देखाएको हो। त्यो भोलि प्रत्येक नेपालका मूल निवासीहरूले, युवाहरूले, युवतीहरूले 10 देखि 12 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षकाहरूले झन्डा जलाउन थाल्यो भने के हुन्छ? संविधानमा गलत कुराहरू लेखिएछन्, संविधानमा खसारे पनि लेखिया छ र संविधानमा दलित पनि लेखिया छ। त्यो भनेको मनुस्मृतिको निरन्तरता होइन। संविधानमा त्यस्तो लेख्न पाइन्छ? समानताको नाममा असमान कानुन बनाउन पाइन्छ? संविधानले दिएका कुराहरू, केही कुराहरू गर्नुपर्ने होइन? किन नगरेको त तपाईले किन नगरेको? केपीले किन नगरेको? तपाईले के किन काट्नुभयो? यो माटोको माया नेपालका मगन्ते बगन्ते फिरन्ते बाहुनहरूलाई छैन। होइन, तपाईहरु बाहुनलाई चाहिँ मार्ने, काट्ने, खाली गाली गरेर सरापेर मात्र समस्याको समाधान हुन्छ? हामीले मार्ने पनि भनेका छैनौँ। हामी अम्बेदकरवादी हौँ, हामी बौद्धिस्ट हौँ, हामी मार्ने काट्ने कुरा गर्दैनौँ। लखेट्ने होइन, लखेट्न त लखेटिनुपर्छ। गल्ती गर्यो भने त लखेटिन्छ। भारतबाट लखेटिएन। भारतबाट किन लखेटिए? अहिले सोनिया गान्धी प्रधानमन्त्री हुन पाउँदैन भनेर किन भने? विदेशी हो भनेर भने। 200-250 वर्ष, 300 वर्ष अगाडि आउनेहरू चाहिँ दादागिरीका साथ देश जनतामाथि शासन गर्ने, क्रूर शासन गर्ने, एउटा धर्म लाद्ने, एउटा जातिको नीति नियम लाद्ने, एउटा व्यक्तिको स्वार्थको निम्ति मुलुकलाई प्रयोग गर्ने। तर नेपालका मूल निवासीहरू, बहुसंख्यक 85% कमजोर वर्गहरू, आदिवासीहरू, जनजातिहरू, दलित भनाउँदा, कथित दलित भनौँ न, शूद्र अछुत भनाउँदाहरू राज्य सत्ताको मूल प्रभावबाट बाहिर राख्ने। यसमा त तपाईहरुको जो दलित लिडर, जनजाति लिडर, आदिवासी जनजाति लिडर बिकेको कारणले गर्दा यस्तो भएको भन्ने कुरा छ। क्या होइन, खरिद बिक्री मान्छेको गर्न पाइदैन, त्यो संसारको नियम छ। किन उनीहरुले गर्नलाई कारबाही हुन्छ? सुन्नुस्, किन उनीहरुले होइन, सुन्नुस्, नेताहरू बिकेको होइन, नेताहरू दास भएको, गुलाम भएको, मानसिक रूपमा उनीहरू दासताको मार्गलाई स्वीकार गरेको। कोही कांग्रेसको नाममा शेरबहादुरको दास हुने, कम्युनिस्टको नाममा केपी ओलीको दास हुने,
कोही कोही जनयुद्धको नाममा प्रचण्ड र बाबुरामको दास हुने र अहिले पनि कोही हिन्दूवादको नाममा। हिन्दू भनेको त गाली हो भाइ, हामी हिन्दू नै होइनौँ। तपाईँ क्लियर हुनुहोस्। तर गर्व गर्छ नि त हिन्दू भनेर दलित त्यही त दलित सुन्नु, त्यही दलित भनाउँदा, कथित दलित भनाउँदा मित्रहरूको कारणले त दशा हो नि। त्यही भएर रुकुमको घटना घटेन। संविधानमा लेख्नु हुँदैन है पटक पटक। म धन्यवाद दिन्छु सुशील कोइरालालाई। सुशील कोइरालाजीले, विसेन्द्रजीले भनेको कुरा ठिक हो। संविधानमा दलित भन्ने शब्द नराख्नुहोस्, त्यो गाली हो, त्यो बेइज्जती हो, त्यो अपमान हो। तर कतिजनाले चाहिँ दलित शब्द चाहिँ एकताको शब्द पनि भन्छ नि त। दलितहरू के हो एकताको शब्द? एकता भनेको के? गोलबन्द गर्ने यो 27 वटा जातिले चाहिँ एउटै ठाउँमा राख्छ। के एकता भनेको के? एकता भनेको रुकुम घटना घटाउनलाई हो। एकता भनेको कांग्रेस, सुन्नुहोस्, कांग्रेसको चाकरी गर्नलाई हो। दलितहरूले सुन्दै जानुस् न। एकता भनेको मनुवादलाई बलियो गर्नका निम्ति हो। एकता भनेको बाती ब्राह्मणवादलाई बलियो गर्नका निम्ति हो। एकता भनेको के? एकता भनेको अनेकतामा एकता भनेको के? एकता भनेको सबैले सम्मान पाउनुपर्छ, सबैले इज्जत पाउनुपर्छ, सबैले बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुनुपर्छ। सबैलाई यो देशको मूल प्रवाहमा, राज्य सत्ताको मूल प्रवाहमा, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि, मन्त्रीदेखि, मुख्यमन्त्रीदेखि, वार्डाध्यक्षदेखि, मेयरदेखि सबै पदमा चाहिँ समान रूपमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने व्यवस्था हुनुपर्छ। त्यो भनेको एकता हो। सुन्नु न, यो भनेको एकता हो। तपाईहरुले गफ गरेको भरमा, तपाईहरुले गफ गरेको भरमा एकता भनेर हुन्छ? गफ गरेको भरमा एकता हुन्छ? साँपलाई डाक्टर अम्बेडकरले भन्नुभएको छ, सर्पको दूध पिलाने से काटने के बाद बिख नहीं लगेगा, ये कहना मूर्खता है। तपाईं एकताको नाममा दुश्मनलाई, शत्रुलाई दूध खुवाउँदै हुनुहुन्छ। तपाईले बुझ्नु भएको छ एकता भनेको के हो? दलित शब्द एकदम गलत हो। यो हट्नुपर्छ। यहाँका नीति नियम ऐन कानुन सबैमा त्यो शब्दहरू लेखिया छ। डुम भन्ने शब्द प्रयोग हुन्छ। यहाँका पाठ्य पुस्तकहरूमा ब्राह्मणवाद हावी छ, जातिवाद हावी छ, इतिहास, गलत इतिहास लेखेका छन्। यो कहिलेसम्म हट्छ होला त्यस्तो कुराहरू? यो केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई र शेरबहादुर देउवाको कामको आधारमा तय हुन्छ। अहिले फेल भइसक्यो। कोरोनामा फेल भएको छैन, भ्रष्टाचार भएको छैन, जनता खुश छन् त? जनताले दुःख पाएका छैनन्? बाढी पीडीको समस्या छैन देशमा? भोकमरीको समस्या छैन देशमा? बेरोजगारीको समस्या बढेन देशमा? हो, यो विषय प्रमुख छ। जब नेपाली जनता झुर्मुराउँछन्, जब नेपाली जनता अत्याचार, अन्याय, भ्रष्टाचारको खिलाफमा युवाहरू, नौजवानहरू अगाडि बढ्छन्, तय हुन्छ। यो कुरा तपाईँले बोलिरहँदाखेरि कतिपय मिडियाकर्मीहरूले, कतिपय नेताहरूले के टिप्पणी गरेका छन् भने यो लोकतन्त्र होइन, एकदमै छाडातन्त्र आयो, जसले जे गराउने पायो, झन्डा जस्तो कुरा पनि जलाउने कुरा आयो, जसले जे बोल्ने कुरा पनि आयो, राणा शासनै ठिक थियो भन्ने कुरासम्म पनि तपाईँहरूले त गरेका छन् नि त। अनि राणाभन्दा अगाडि हाम्रो मूल निवासी पूर्वजहरूको शासन थियो, त्यो राम्रो होइन? त्यो राम्रो होइन? राणालाई हामीले भगायौँ, त्यो राम्रो होइन? त्यो हाम्रो शासन थिएन? अनि जे पाए त्यही बोल्नु, जे भनेको के? तपाईँलाई जे मन लागेको त गर्न मिल्छ? अनि त्यसो भन्छ नि त। तपाईँले माटो यो केक बनाएर काट्न मिल्छ? यो माटोको माया तपाईँलाई छ? लिपुलेख, लिम्पियाधुरा र काली नदीको बारेमा कुरा उठ्दाखेरि मै नै भन्ने मान्छे हो, नेपालको माटोमा सबै राजनीतिक दल एक हुनुहोस् भनेको, त्यो भनेको राष्ट्रियता हो। खोक्रो राष्ट्रवादी बन्ने? मोदीले पाकिस्तानको विरोध गरेर इन्डियन मूल निवासीलाई मूर्ख बनाए जस्तो केपी ओलीले नेपालको 85% बहुजन समुदायलाई मूर्ख बनाए जस्तो हुन्छ? त्यो मूर्ख बनाउन खोज्छ? किन नगरेको? संसदले पास गरिसकेपछि नक्सा किन न संसदले सेना पठाएको? किन चाप्लुसी गरेको? केक काटेर भारतलाई किन खुश गर्न खोजेको? केक काटेर तपाईलाई चाइनालाई किन खुश गर्न खोजेको? आवश्यकता परे म तिमीलाई यो पनि दिन्छु, आवश्यकता परे तिमीलाई यो पनि दिन्छु, तिमी बार्गेनिङ गर। ल भन्नु न। केक काटेकोमा पनि कारबाही हुनु पर्थ्यो नि त, होइन? होइन, कसैले बोल्यो? बाहुनले गर्न जे पनि हुने, राजाले गर्न जे पनि हुने, राणाले गर्न जे पनि हुने, मूल निवासी बहुजन समाजले यो देशको 4 किल्लाको रक्षा गरेर अहिलेसम्म के पायो त? के पायो? नदी कसले बेच्यो? हिमालीले। नदी कसले बेच्यो? तराईले। कसले बेच्यो? जवाब दिनु तपाईँ। तपाईँले जनतालाई जवाब दिनु पर्दैन? गफ गरेको भरमा, गफ गरेको भरमा। अबको आउने दिन तपाईँले
सोशल मिडियामा बाहुनहरू नै यो देश बिगार्ने बाहुन हो भनेर भन्न थालिसके। त्यो कुरा हिजो हामीले भन्थ्यौँ, हाम्रा साथीभाइले भन्थे, हाम्रा दाजुभाइले भन्थे, आज भनिराखेको छ कि छैन? त्यो त रणनीतिको रूपमा जालको रूपमा पनि भनेको हो भन्छन् नि त। एउटा कुरा त हो नि, त जालजेल गर्नेले त गरोस्, केपी ओलीले जालजेल गरोस्, किन रोकेको छ? हामीले रोकेन गएको छौँ। तर बोल्नु चाहिँ सत्य बोलेको हो। सुन्नु न, हाम्रो कुरा बोलिदिया हो, हाम्रो कुरा बोलिदिया हो, यो छ है, हाम्रो कुरा बोलिदिया हो, हाम्रो कामहरूले गरिदिया हो। चित्त बुझेन तुरुन्तै गरिदियो, चित्त बुझेन तुरुन्तै बोलिदियो। हामी चाहिँ सिस्टममा बोल्छौँ, हामी चाहिँ मर्यादाको क्रममा राखेर मर्यादित कुरा बोल्छौँ। उहाँहरूलाई चित्त बुझ्दैन तुरुन्तै बोलिदिनुहुन्छ। भनेपछि समग्र नेपाली जनतालाई लोकतन्त्र आएको छैन। अहिले 85% जनतालाई लोकतन्त्र आएको छैन। नेकपा भित्रको नेताहरूलाई त लोकतन्त्र आएन, बोलेको छैन। पार्टी पद्धतिमा हिँडेर अनि उनले भन्छ योभन्दा बढी कसरी हिँड्ने, के हिँड्ने, तपाईँ मेरो सरकार ढाल्न चाहिँ इन्डियन लबीमा जानुभयो, इन्डियनको पार्टी खानुभयो, होटलमा मिटिङ गर्नुभयो भन्दैनन्। यो सबै के हो त भन्दाखेरि लोकतन्त्रको अवशेषको रूपमा आयो। नेताहरूको नियत सही भएन र यो देशमा क्लियर के हुनुहोस् भने राजशाही खतम भयो, अन्त भयो, निरङ्कुश राजतन्त्र गयो, तर यो देशमा ब्राह्मण तन्त्र हावी भयो। कुरो बुझ्नु भएको छ? अब यसलाई परिवर्तन गर्नको निम्ति यसको निकास के हुन सक्छ? निकास भनेको मूल निवासी बहुजनहरू एक हुन्छ। 85%हरूले 60%, 70%ले एउटा सोच बनाउँछ। बाबुरामको चाकरी गर्दैन, प्रचण्डको चाकरी गर्दैन, केपी ओलीको चाकरी गर्दैन, माधव नेपालको चाकरी गर्दैन, शेरबहादुरको चाकरी गर्दैन, त्यसको विकल्प नि थापाको चाकरी गर्दैन। विकल्प आउँछ, विकल्प दिनु पर्यो नि त तपाईहरु। आइहाल्छ नि, आइहाल्छ नि। यही त हो, यस्तै यस्तैमा विकल्प आउँछ नि त। जब विद्रोह हुन्छ, बिगुल फुकिन्छ, तपाईँ साँच्चै भन्नुहोस् न, झन्डा जलाएकोमा तपाईँ चाहिँ कति धेरै खुसी हुनुहुन्छ? हुनु न, म दुखी र खुसीको कुरा यहाँ होइन। खुसी र दुखीको कुरा हुन, म धन्यवाद दिन चाहन्छु त्यो भाइहरूलाई जसले नेपालीको मूल निवासीहरूको बोलीलाई उहाँहरूले व्यवहारमा देखाइदिनु भयो कलाको रूपमा। तपाईँ जस्तो पूर्व मन्त्री एउटा जिम्मेवारी व्यक्तिले झन्डा जलाएको कुरालाई एकदमै समर्थन गर्ने, उशृङ्खल कामलाई समर्थन गरेकोमा कति? तपाईँलाई एउटा कुरा भनौँ, पञ्चायत कालमा पञ्चायतको संविधान र झन्डा जलाउनका निम्ति 13 वर्षसम्म जेल बसेकी बसेन मान्छे। हामीले ल्याएको परिवर्तन, यो झन्डा हाम्रो हो, हामीले बनायौं, संविधान सभाले यो झन्डा बनायो। संविधान सभाले त्यही ब्राह्मणवादीहरू, हिन्दूवादीको नाममा ब्राह्मणहरूको एकात्मकलाई स्वीकार गरेर दबावमा यो झन्डा चाहिँ सार्वजनिक गरे हो, 2/3 अनुवादमा। तपाईँले यो हिन्दू भन्ने शब्द लिँदाखेरि मैले यसैमा क्वेसन जोडिहालेँ। अहिले त कतिजना हिन्दू अभियन्ताहरूले त एकदमै सुधार गर्नुपर्छ भनेर अनि दलितहरूले जनै लगाएको फोटोसँग पनि तपाईँले देख्नुभयो होला नि त सामाजिक सञ्जालमा। जसले नाटक गर्छ नि, त्यो नाटक गर्नेलाई त्यो कुरा सोध्नुहोस्। जनौ लगाएर बाहुन हुन्छ? बाहुन हुन्छ? तपाईँहरूकै समुदायले होइन, त्यो मेरो समुदायको कुरा गर्नुहुन्छ तपाईँ। शिक्षाको अधिकार, सुन्नु, शिक्षाको अधिकार कसले दिलायो? राष्ट्रपिता ज्योतिराव फुलेको फोटो त देखाउनुहोस् न, माथि फोटो देखाउनुहोस् त। उहाँले तर प्रत्येक ठाउँमा सरस्वती मन्दिर कसले बनाउन लगायो? बाहुनले। मूल निवासीहरूलाई 1857 पछि भारत र नेपाल, बङ्गलादेश, पाकिस्तान, भुटान, श्रीलङ्कामा कसले दियो शिक्षाको अधिकार? महिलालाई। दलितलाई कसले दियो? उहाँहरूले दिलाउनु भयो, सावित्रीबाई फुलेले। आज कुनै पनि विद्यालयमा उहाँको फोटो छ? इन्डियाको कुरा गरौँ, नेपालको कुरा गरौँ, जातिवाद, ब्राह्मणवाद अहिले संसारको 2टा देशमा हावी भएको छ। त्यो भनेको भारत र भनेको नेपाल। प्रत्येक सेनाको उसमा मन्दिर बनाइएछ। के हो त्यो मन्दिर? के हो त्यो? ढुङ्गालाई दुध खुवाउने अनि मान्छे दुध खान नपाएर कुपोषणमा मर्ने? के हो त्यो? तपाईँले भन्न खोजेको के? होइन त, तपाईँहरूलाई यो पनि आरोप छ कि यो झन्डा जुन जलाइयो, यो झन्डा चाहिँ इसाईहरूले जलाएको। तपाईँ चाहिँ इसाई सुन्नुहोस्, इसाईले पनि जला, यिनीहरूलाई सजिलो छ गाली गर्न। यिनलाई सुन्नुहोस्, नेपालका केही मुठ्ठीभर बाहुनहरू जो मनुवादलाई जीवित राख्न चाहन्छ, जो दरबारसँग नजिक छन्, जो ब्राह्मणवाद, कट्टरी ब्राह्मणवादीहरूसँग नजिक छ, तिनीहरूले कहिले मुसलमानलाई गाली गर्ने, कहिले बौद्धिस्टलाई गाली गर्ने,
कहिले किराँतलाई गाली गर्ने, कहिले क्रिस्चियनलाई गाली गर्ने, कहिले यहुदीलाई गाली गर्ने, कुरो बुझ्दैन, कहिले भारतलाई गाली गर्ने, कहिले चाइनालाई गाली गर्ने, कहिले अमेरिकालाई गाली गर्ने, कहिले युरोपलाई गाली गर्ने, र यिनी सबै देशकाबाट चाहिँ पैसा लिएर यो देशको ठुलो पास्टर बाहुन छ कि छैन नेपालमा? तपाईँ जवाब दिनुहोस् मलाई। अब जनतालाई ढाँट्न पाइन्छ? अब जनता त्यति मूर्ख छन्? तपाईले पढ्न हुँदैन, लेख्न हुँदैन, सम्पत्तिको अधिकार दिनु भएन मनुस्मृतिले। यही होइन मनुस्मृति? यो होइन मनुस्मृति? यो मनुस्मृति हो। यसमा जे कुरा लेखिएको छ त्यसैको आधारमा नेपालको संविधान लेखिएको छ। केपी ओली प्रचण्ड र बाबुराम भट्टराई जस्ता धुस्त बाहुनहरूले, माधव नेपाल र शेरबहादुर जस्ता चलाक मान्छेहरूले यो संविधान लेखेका हुन्। यसकै आधारमा के फरक छ? के फरक छ? राष्ट्रपति विद्यादेवी भण्डारी सम्माननीय पदमा जानुभयो, तर जनकपुरको मन्दिरमा जाँदाखेरि उहाँलाई अपहेलना गरियो, नारी अपहेलना भयो। के गर्न सक्नुभयो तपाईँ? के गर्न सक्नुभयो? अहिले पनि नारीको पितृसत्तात्मक रूपमा अपमान छ, शूद्रको अपमान छ, छुतको अपमान छ। राई, मगर, लिम्बू, भोटे, शेर्पा, तामाङ, उभौली र के भन्छ नि त्यो किराँतहरूको उधौली र उभौली पर्वमा गाई र गोरुको मासु चल्छ कि चल्दैन? चल्छ। बाहुनहरूले पास्नी गर्दाखेरि त्यो कुबिन्डो र त्यो चामलको पिठोको गाई बनाएर काट्छ कि काट्दैन? काट्छ कि काट्दैन? जवाब कसले दिने? तपाईँले कि मैले? पण्डित पुरोहितले जवाब दिनुपर्छ। झुठा र काल्पनिक कुरामा आधारित यो राज्य व्यवस्था सम्भव छ? वैज्ञानिक युग हो, वैज्ञानिक साइन्टिफिक वर्ल्डलाई तपाईँले च्यालेन्ज गर्ने, पाखण्डवादले च्यालेन्ज गर्ने, जातिवादले च्यालेन्ज गर्ने। 5 लाख नेता पनि नेपालमा निजामती कर्मचारी छ। राई, मगर, लिम्बू, भोटे, शेर्पा, तामाङ, दमाई, कामी, सार्की कति छन्? नेवार कति छन्? थारू कति छन्? मेचे, कोचे, पौडे कति छन्? सन्थाल कति छ? कुमाल कति छ? यादव कति छन्? कोइरी कति छन्? कुर्मी कति छन्? लोहार कति छन्? बरी कति, तमाम कति छन्? लोकपासी, चमार कति छन्? मुसर, खत्रे, दुसाद कति छन्? कति छन् संख्या? तपाईँ मलाई दिनुहोस् न। 5 लाखमा यो किन यस्तो भएन? यो तपाईको सुन्नुहोस्, यो देशमा मगन्ते, भगन्ते र फिरन्तेले कब्जा गरेको शासन, प्रशासन, जल, जमिन, जंगल, जागिर, स्रोत, साधन सबै कब्जा गरेको। जनयुद्धमा राष्ट्रियकरण गर्छु भनेर भने होइन प्रचण्ड र बाबुरामले, धोखेबाजहरूले। किन राष्ट्रियकरण भएन सम्पत्ति? विश्वेन्द्र पासवानको 1 रुपैयाँ बाबुबाजेले कमाएको सम्पत्ति भन्दा बढी देखिन्छ भने त्यो राष्ट्रियकरण हुन्छ। मैले पाउने अंश आजको दिनमा घोषणा गर्न चाहन्छु, मेरो नेपालमा व्यक्तिगत केही सम्पत्ति हुँदैन। घोषणा गर्नुस् त, घोषणा गर्नुस् न। हिम्मत छ? जसको जो त्यसको पद हुने हिम्मत छ? त्यसो भने त जमिन चक्राबन्दी राष्ट्रियकरण गर्ने हिम्मत छ? सार्वजनिक रूपमा त अनि प्रचण्डको त तपाईँको केही सम्पत्ति नै देखेको छैन नि त। यही त कुरा छ, यही त कुरा छ बुझ्ने कुरा। अख्तियारमा स्वतन्त्र मान्छे पठाउनुस् त, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि पार्टीको भागभण्डार छोड्नुस् त, सेनामा, प्रहरीमा, जनपथमा, एपीएफमा लबिगत कुरा छोड्नुस् त, निष्पक्ष तटस्थ हुन दिनुस् त। त्यसपछि हेर्नुस् त जेल को जान्छ। यहाँ पहाडिया पनि जेल जान्छन्, मधेसिया पनि जेल जान्छन्, बाहुन पनि जान्छन्, बुझ्नु, क्षेत्री पनि जान्छन्, दलित पनि जान्छन्। दलित पनि 1-2 जना होला, गिनिएको होला। कथित दलित त उनकै पछाडि लागेर खाएका होलान्। कोही एनजिओबाट पैसा लिएका होला, कोही आइएनजिओबाट पैसा लिएका होला, कोही तपाईँ हाम्रो एक छाकको घाँसको पैसा खाए होला, होइन र? जाँदैन जेल। भागवण्डामा तपाईँ निर्णय गर्ने यो देशको संविधान अब यिनीहरूले संशोधन 2 वर्षभित्र गरेन भने 2 वर्षभित्र यो देशको संविधान सङ्कटमा जान्छ। यसको आयु भनेको 2 वर्ष हो। तपाईँले के देखेर यो कुरा भन्नुभएको? मैले सबै कुरा उहाँहरूको काम देखेर भनेको हो। मैले के त्यो उहाँको व्यवहार देखेर राजतन्त्रलाई इङ्गित गर्नुभएको? राजतन्त्र यो मुलुकमा फर्किन्छ? अनि फर्किन्छ भनेर लागि परेको छ नि त। को लागि परेछ? देख्नु भएन? को नाम भन्नुहोस् त तपाईँ? राजावादी। को राजावादी? नाम दिनु न। राजाले चाहिँ मलाई चाहिँ सुरक्षा दे, सम्मान दे भनेर गुहार माग्दै हिँडिया छन्।
राजासँगको राजाको नाममा हिन्दू धर्मको नाममा यहाँ राजनीति गर्ने मान्छेले तपाईँलाई थाहा छ बाहुनहरू त्यति मूर्ख छन् संस्कृत पाठशालामा पढ्न जान्छन् अमेरिका जान पाउँछ रुस जान पाउँछ चाइना जान पाउँछ इन्डिया जान पाउँछ बाहुनहरू धूर्त भइसके चलाक भइसके कुरा गर्छन् भोटका निम्ति राजनीति सिद्ध गर्नका निम्ति आदिवासी जनजाति उत्पीडित वर्ग र कमजोर वर्ग मूल निवासी महिलालाई मूर्ख बनाएर भोट लिनका निम्ति गाईलाई घाँस दिने हो भोट होइन त्यतिसम्म बुझ्न नसक्ने हाम्रो मूल निवासीहरूको दुर्दशा हो यो कुरो बुझ्नु भएन कुरो बुझ्नुभयो यस कारणले उहाँहरूले कुरा उठाउँछ भ्रम सिर्जना गर्छ आँखामा छारो हाल्छ देखादेख तपाईँलाई अन्धो बनाइदिन्छ कुरो बुझ्नु भएन अब हाम्रो विषयमा हो यो भाइ बहिनीलाई यो झन्डा जलाएको विषयमा के हुन्छ त निस्वार्थ रिहा गर्ने माग हो कि तपाईँको सुन्नुहोस् यो मुलुकमा जेल हाल्नुपर्छ सुन्नु संविधान ऐन कानुनले अहिलेको संविधान ऐन कानुनले मनुवादलाई बलियो गराउँछ त्यो भनेको के हो नि त्यो भनेको के त्यो भनेको तपाईँ बाहुनको खिलाफ नगर्नुहोस् संविधानको गलत पक्षको खिलाफ नगर्नुहोस् संविधानमा जे कुरा छ नि राष्ट्रिय जनावर तपाईँ मानिदिनुहोस् कसरी मान्छ राई आउनुभन्दा अगाडि लिम्बू आउनुभन्दा अगाडि मगर र तामाङ आउनुभन्दा अगाडि बाहुन नेपालमा आएको हो र तपाईँ मलाई बताउनुहोस् त संयुक्त राष्ट्रसङ्घ अक्सफोर्ड युनिभर्सिटीले रिसर्च नेपालमा गर्यो भने बाहुनहरू आएको 2.5 वर्ष पनि भएको छैन कुमाऊँ गढवाल भएर यता पसेका हुन् भन्ने भन्छन् हो कि होइन हामी नेपालका मूल निवासीहरू लिच्छवीकाल किराँतकाल मल्लकाल थियो कि थिएन 1113 मा हाम्रा बाबुबाजेले राज गरेको माटो छ कि छैन नेपालमा सम्झौता गर्दाखेरि जङ्गबहादुरले सम्झौता गर्दाखेरि हाम्रो आदि माटो चाहिँ गङ्गासम्म भएको नेपाल इन्डियामा गयो कुरो बुझ्नुभयो त तपाईँले कुरो बुझ्नुभयो नि हो त्यसैले माटो बेच्ने काम पनि यिनीले गरेका छन् नदी नाला बेच्ने काम पनि यिनीले गरेका छन् भ्रष्टाचार गर्ने काम पनि यिनीले गरेका छन् लौ न अक्सफोर्ड युनिभर्सिटीबाट एकजना विद्वानलाई संयुक्त राष्ट्रसङ्घमा निवेदन हालौँ नेपालको भ्रष्टाचार समाप्त गर्नका निम्ति एकजनालाई जिम्मा दिउँ न तयार हुनुहुन्छ दिल्लीका जेएनयूका एकजना प्रोफेसरलाई बोलाउँ न एन्टी करप्सनलाई जिम्मा दिउँ न ल नेपालको भ्रष्टाचारी को छन् त्यो सबैको लिस्ट बाहिर ल्याउनुहोस् र सबैको सम्पत्ति राष्ट्रकरण गर्ने घोषणा गर्नुहोस् न गर्नुहुन्छ लाजिमपाटको घर कसरी बन्यो नारायण थानको घर कसरी बन्यो बालकोटको घर कसरी बन्यो म यहाँ बसेको छु मेरो भाडा तिर्न सकेको छैन यताबाट सापट ल्यायो घरपट्टिले दियो घरपट्टिले पानी काटिदिन्छ यो घरमा बसेको म बालमा हो आजभन्दा 4 दिन अगाडि मात्रै उहाँले भन्नुभएको छ मैले साथीहरूलाई ऋण सापट कर्जा गरेर पैँचो गरेर मागेर मैले भाडा तिरेको छु कुरो बुझ्नु नि अनि तपाईँ जस्तोको अवस्था त यस्तो छ भने सामान्य जनताको अवस्था कस्तो के होला भन्नु न तपाईँले मन परी गर्ने तपाईँलाई जे मन लाग्यो त्यही गर्ने हो त्यसैले एउटा कुरा त क्लियर के छ भने अहिले विद्रोहका स्वरहरू बाहिर आउन थालेछ जब सुभाषिनी माङलाई प्रधानमन्त्री जनजातिलाई बनाउनु पर्छ भनेपछि सब बाहुन मिल्न गयो नि त रामबहादुर थापालाई प्रधानमन्त्री दिनुपर्छ भनेर सब माओवादीका पूर्व माओवादीका बाहुनहरू मिल्न गयो नि त देख्नु भएन यता शेरबहादुरलाई मिलाए नि त उता मोहन ठाकुरलाई मिलाए नि त सरसिंह भण्डारीलाई मिलाए नि त मिलाएन बाबुरामलाई ल्याएर कुरा गरे नि त अब के हो बाहुनवाद खतरामा छ है जनजाति प्रधानमन्त्री भयो भने यो देशको मूल निवासीहरू फेरि भोलि उठेर आउँछ डराएन नि तपाईँले यो कुरा गरिरहँदाखेरि कतिपय मानिसहरूले के टिप्पणी गरेको छन् भने जातिवादी घृणा फैलाएर यहाँ चाहिँ पृथकतावादी आन्दोलन गर्न खोजेको देश टुक्राउनु खोजेको यो कुरा पनि छ नि त देश टुक्राउने सीके राउतले नारा दिएपछि के काँधमा बोकेर केपी ओली र प्रचण्ड माधव नेपाल हिँड्या होइन अहिले हिँडिराखेको छैन
यो माटो 1 इन्ची माटो हामी टुक्रिन दिँदैनौँ। विदेशबाट आएकालाई विदेश खेद्छौँ, बनारसबाट आएकालाई बनारस खेद्छौँ, कुरो बुझ्न, राजस्थानबाट आएकालाई राजस्थान खेल्छौँ। 35 सालमा नेपालको नागरिकता लिने, अहिले नेपालको सबैभन्दा ठुलो धनी मान्छे हुने, जवाब कसले दिनुपर्छ? तपाईँले कि मैले? नेपाली जनतालाई जवाब कसले दिनुपर्छ? तपाईँले कि मैले? 20 लाख 22 लाख 40 लाख मान्छेलाई अङ्कृत जन्मसिद्ध नागरिकता बाँड्ने मान्छे को? तपाईँ कि म? राईले बाँडेका छन्, लिम्बूले बाँडेको छ, मगरले बाँडेको छ, तामाङले बाँडेको छ, गुरुङले बाँडेको छ, थारूले बाँडेको छ, नेवारले बाँडेको छ, गुवारले बाँडेको छ, कोइरीले बाँडेको छ, कुर्मीले बाँडेको छ। कसले बाँडेको छैन भन्नुहोस् त? कसले बाँडेको छ? यो देशमा गृहमन्त्री गुवार भएको छ? कसले बाँडेको छ? तपाईँलाई मन लागे जे गर्ने, 20,000 मा नागरिकता बेच्ने, 15,000 मा नागरिकता बेच्ने, 10,000 मा नागरिकता बेच्ने, 3 पार्टी 4 पार्टी वाम मोर्चा भन्ने, अनिल लतिया भन्ने, नागरिकता बेच्न पाइन्छ? नेपालको मूल निवासीहरू सक्रिय नभएर, नेपालको मूल निवासीहरू एकदमै कमजोर भएर चाहिँ यो दशा भएको। अब नेपालका मूल निवासीहरू कमजोर होइन, अब सशक्त रूपमा बलियो हुँदैछ, मजबुत हुँदैछ। उहाँहरूलाई डर लागेको त्यसैले। तपाईहरूले त यो कुरा गरिरहँदाखेरि तपाईहरूले जातिवादी कुरा लागिहाल्छ क्या सर? के जातिवादी घृणा फैलाएर चाहिँ के जातिवादी घृणा माथि आउनु खोज्नु भएको भने के जातिवादी घृणा? ब्राह्मणलाई गाली तपाईँ बाहुनलाई हामीले गाली गरेकै छैनौँ। तपाईँ विदेशी हो भनेर भन्ने छौँ हामीले। त्यो भाइले पनि भिडियोमा नारायण शाह विदेशी हो, शरणार्थी हो। तपाईँहरू माग्दै मगन्ते भगन्ते र फिरन्ते भनेको हो। मैले ड्राफ्टिङ कमिटीको मिटिङमा मगन्ते भगन्ते र फिरन्तेको बहस गर्दाखेरि सिर्फ एकनाथ ढकालले मात्रै यसको विषयमा चर्चा गर्न खोज्यो। मैले सुन्नुहोस्, मैले 5 बुन्दे सम्झौता गर्दाखेरि 64 सालको सुन्नु जानुहोस्, अरू सबै भागे, डिबेटबाट भागे। किन भाग्नुभयो डिबेटबाट? ड्राफ्टिङ कमिटीमा 3-3 महिना 4-4 महिना छलफल हुने। हाम्रो मान मर्यादा सम्मान वर्णाश्रम जन्य व्यवस्था समाप्त गर्न नचाहने राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी र कथित मधेसवादीको नाममा आएका दलहरू माधव नेपालसँग म उम्मेदवार भएको होइन। ड्राफ्टिङ कमिटीमा संविधान लेखन समितिको सभापतिको म उम्मेदवार होइन। मलाई प्रचण्डजीले, बाबुरामजीले ठिक छ भने तपाईँ राम्रो हुनुहुन्छ भनेर भन्नुभयो, पछि धोका दिने हो। जातीय राज्य हुन्छ भनेर 22 वटा राज्य 20 वटा राज्य बनाउने मान्छे को? प्रचण्ड होइन, बाबुराम होइन, मोहन वैद्य होइन। त्यो किन पुरा भएन त? बाहुन जो भन्छ त्यो गर्दैन, जो गर्छ त्यो कसैलाई भन्दैन। डॉक्टर अम्बेडकर भनेको छ न, ब्राह्मण जो कहता है वो करता नहीं है और जो करता है वो किसी को कहता नहीं है भने होइन? मलाई सिकाउने बाहुनवाद, मलाई सिकाउने। तपाईँले यो शरणार्थी भन्ने शब्द भनिरहँदाखेरि कतिपय मानिसहरूले यो सामाजिक सञ्जालमा के देखिन्छ भने तपाईँ तिब्बतबाट भागेको तपाईँ पनि शरणार्थी हो, मङ्गोलियनबाट भागेको तपाईँ पनि शरणार्थी हो, जेकिस खानको चाहिँ तपाईँ पनि शरणार्थी हो, यो देशको भूमिपुत्र कोही पनि होइन भन्ने कुरा पनि छ नि, तर्क छ नि त। सुन्दै जानुहोस्, तपाईँको यो देशको भूमिपुत्र छ, नेपालको मूल निवासीहरू। सक्कली भूमिपुत्र त होइन तपाईँहरू पनि? कसले भन्छ सक्कली होइन? उनले भनिराखेका छन्। कसले भन्छ? प्रमाण देऊ न। अक्सफोर्ड युनिभर्सिटीमा जान तयार छ? अक्सफोर्ड युनिभर्सिटीमा 2000 वर्ष अगाडिको इतिहास छ, पढाइ हुन्छ त्यहाँ, प्रोफेसरले बताउँछन्। डिबेट गर्न तयार छ? एसटी ग्यालेनमा वर्ल्डकै ल म्यानेज हुन्छ त्यहाँ। एसटी ग्यालेनमा कानुन कहाँ के बन्यो? नेपालको संविधान यो 6 पटक लेखिएको संविधान त्यहाँ पढ्न पाइन्छ। त्योभन्दा अगाडि के थियो? 2500 वर्ष अगाडि के थियो? के थियो? आज राम जन्मेको हो भन्ने अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसर मान्न तयार छ? सीता नेपालमा जन्मिएको भन्ने मान्न तयार छ? मान्न तयार छ? भनेपछि राम नेपालमा जन्मेको मान्न तयार छ? राम सीता जन्मेको होइन। यो त काल्पनिक हो। अनि मोदीले त अस्ति भर्खर मोदीले जे मन लाग्यो त्यही गर्छ। मन्दिर बनाइसक्यो। होइन, त्यो त मोदीको काम हो नि। राम मन्दिर बनायो नि त। अनि उसले अब केवलले पनि राम मन्दिर बनाउँछु भनेको छ। अनि राम छैन भने कसरी चाहिँ? त्यो त छैन भन्ने कुरा त भन्नु पर्थ्यो नि त, काल्पनिक हो भन्नु पर्थ्यो नि त। कम्युनिस्ट पार्टीका नेताले त्यो त पुँजीवादी बुर्जुवा हो। मोदी भनेको बुर्जुवा पुँजीवादी एकल जातिवादी हो, त्यो ब्राह्मणवादी हो, त्यो मनुवादी हो।
बीजेपी भनेको लाइन भनेको ब्राह्मणवादलाई पृष्ठपोषण गर्ने, त्यसो भने राम सीता छैन। आर्याक र युरेसियाबाट आएका बाहुनहरूले भारतमा कब्जा गरे जस्तै नेपालमा केपी ओली लगायत जस्ता केही मान्छे कब्जा गर्न खोज्ने सोचबाट यो आएको हो नि त। त्यसो भने राम सीता छैन त तपाईँले हिन्दूमाथि ठुलो प्रहार गर्नु भयो नि। हिन्दूमाथि म बाहुनवादी प्रहार गर्दैछु। सीताको 9वटा रामायण लेखिएको छ। 9वटा रामायणमा सीता कुनै ठाउँमा श्रीमती बनाएका छन्, कुनै ठाउँमा छोरी बनाएको छ, कुनै ठाउँमा बहिनी बनाएको छ। नेपालका कसैले रामायण लेखेका? ल अहिलेको नेपाल, अहिले वर्तमान नेपालको कुरा गरौँ त, कसले रामायण लेख्यो? कोही छ? कोही छ? मोतीराम भट्टले के अनुवाद गर्नुभएको हैन? ल अनुवाद गरेर, अनुवाद गर्नेको महत्त्व हुन्छ? तपाईले सबै कुरा अनुवाद गर्नुभएको ठिकै हुन्छ? ठिकै हुन्छ त? हुन्छ। भनेपछि राम तपाईँ के क्लियर हुनुहोस् भने दुनियाँले कुनै पनि ठाउँमा भारतको सर्वोच्च अदालतले मन्दिर भनिदियो, जन्मस्थान भनेन। नेपालको सर्वोच्च अदालतले त्यो ठोरीमा के भन्छ नि, त्यो त्यहाँ जन्मेको भनेर भन्न सक्छ? उसले जवाब दिनुपर्छ। भनेपछि यो सबै भ्रम, सबै भ्रम हो। तपाईँ राम मान्नुहोस्, सीता मान्नुहोस्, तपाईँलाई छुट छ। तपाईँ पशुपतिमा जानुहोस्, तपाईँलाई छुट छ। तपाईँ लुम्बिनीमा जानुहोस्, हो धर्मनिरपेक्षता भनेकै यही हो। तपाईँलाई ढुङ्गे पूजा गर्न मन छ भने गर्नुहोस्, तपाईँलाई कसले रोकेछ? रोकेछ कसैले? तपाईँ नरिसाउनु होला, मैले तपाईँलाई एकदम शालीन ढङ्गले यो क्वेसन गर्न चाहन्छु। एकदम। तपाईँ साँच्चै क्रिस्चियनहरूबाट कति डलर पाएर यस्तो कुरा बोल्नुहुन्छ? एउटा कुरा सानो बताउँ म? सानो भन्नुहोस् न तपाईँ। साँचो कुरा गरौँ म? साँचो कुरा गरौँ? म चाहिँ जति एनजिओ आइएनजिओहरू छ नि, म मन्त्री हुँदा मैले केही एनजिओहरूलाई चाहिँ ब्ल्याक लिस्टेड गरेँ। म कहाँ रिपोर्ट आयो, ब्ल्याक लिस्टेड गरेँ। त्यसमा सबै नेताको एनजिओहरू पर्यो। मेरो नेपालमा सबै नेताको एनजिओहरू पर्यो। सुन्दै जानुहोस्, तपाईँलाई क्लियर गर। धेरै कुरा भन्न त मिल्दैन किनभने प्रोटोकलले हामीलाई दिँदैन। तर केही चाहिँ भयो, 4 करोड 3 करोड रुपियाँ चाहिँ पेनल्टी गरियो। कुरो बुझ्नु? पेनल्टी गरियो। त्यो संस्थाहरूलाई पूर्ण रूपमा कारबाही गर्नुपर्छ। संसदमा ऐन ल्याउनु पर्दैन? डलर ल्याउनेहरूलाई ऐन ल्याउनु पर्दैन? मेरो नेपालमा एनजिओ छ, न मेरो आइएनजिओ छ, न कुनै एनजिओसँग मेरो सम्बन्ध छ, न कुनै आइएनजिओसँग मेरो सम्बन्ध छ, न कुनै एम्बेसीसँग मेरो सम्बन्ध छ। देखाइदिनुहोस् न मलाई। भनेपछि त्यो आरोप साँचो होइन? मलाई लगाउनै सक्दैन। आरोपको कुरा के गर्नुहुन्छ तपाईँ? आरोपको कुरा के गर्नुहुन्छ तपाईँ? यो तपाईँको पर्सनल कुरा हुनु सक्छ। तपाईले यो मलाई सुन्नुहोस्, मलाई क्लियरली यो भिडियो तपाईँले हेरिन त तपाईँले कमेन्ट हेर्नु होला हैन? सुन्नु न, म कमेन्ट यही कुरा भन्नु। सुन्नु न, तपाईँलाई सुन्नुहोस्, नेपालका मनुवादी ब्राह्मणवादी केही व्यक्तिहरूलाई क्रिस्चियनलाई गाली गरिदिएर खुसी हुन्छन्। दोष क्रिस्चियनलाई दिन्छन्, दोष चाहिँ मुस्लिमलाई दिन्छ। कुरो बुझ्नु न? दोष चाहिँ बौद्धिस्टलाई दिन्छ, दलित जनजातिलाई दिन्छ। त्यो नेपालका मूलवासीलाई दोष दिन्छन्। किन दोष दिन्छ थाहा छ? किन दोष दिन्छ थाहा छ? दोष दिएर ऊ चोखिन्छ, दोष दिएर ऊ सत्तामा बस्छन्, दोष दिएर उसको पार्टी चल्छ। कुरो बुझ्नु भएन? त्यसले दिने हो, आरोप लाउने हो। मैले त तपाईँले भारतबाट यदि पैसा लिनुभयो भनेर कुनै पार्टीलाई त आरोप लगाएको छैन। तर चुनाव खर्च त लिइरहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष लिनु भएको छ। सुन्नुहोस्, चाइनाबाट प्रत्यक्ष रूपमा त सहयोग लिइरहनु भएको छ, अन्य मुलुकहरूबाट त लिइरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तपाईँले 1 करोड रुपियाँ उपहार थाप्न हुन्छ, तपाईँले 1 करोड रुपियाँ उपहार थाप्न हुन्छ। विसेन्द्र पासवानले 1 रुपियाँ पनि आजसम्म कसैले उपहार दिएको लिएको छैन। प्रमाण दिनु न छ? असली क्रिस्चियनको पैसा खाने मान्छे को हो भन्ने कुरा अब पनि लुकाएर लुकिन्छ। को हो त त्यो भनिदिनुहोस् न? ल मैले किन भन्ने? तपाईँले बुझ्नु भएको छ नि, तपाईँ पत्रकार होइन? एकनाथ ढकालजीको कार्यक्रममा 1 करोड रुपियाँ कसले पायो तपाईँलाई थाहा छैन? तपाईँहरूले फोटो खिच्या होइन? तपाईँ त्यो कार्यक्रममा जानुभएको थिएन? तपाईँ जानुभएको थिएन त्यो कार्यक्रममा? अनि बाहुनले गर्दा सब कुरो ठिक, अरूले गर्दा सबै बेठिक? के हो यो? के हो यो? गर्न खोजे के? अब हामी कार्यक्रमको अन्तिम चरणमा आउँदैछौँ। यो तपाईँले सबै कुरा भनिरहँदाखेरि त जुन
बहुसङ्ख्यक जनताहरूले केही पनि कुरा पाएका छैनन्, उनीहरूले कोही अधिकार पनि पाएको छैनन्। राणा फाले, राजा फाले, आज लोकतन्त्र आएको छ। लोकतन्त्र पनि तपाईँ जस्तोको अवस्था नै भाडा तिरेर चाहिँ पैँचो गरेर भाडा तिर्ने भन्नुहुन्छ भनेपछि यो जनताहरूलाई निकास दिनका निम्ति यसको विकल्प अब के हुनसक्छ? सुन्नुहोस्, म तपाईँलाई बताउँछु। यसको विकल्प केपी ओली, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, शेरबहादुर देउवाको हातमा छ। तपाईँहरूले नि गर्नु पर्यो होला नि त। के हामीले त गर्दैछौँ। जुन दिन यो देशमा मूल निवासी एक हुन्छ नि, त्यो दिन उहाँहरूले बोल्नै पर्दैन। अनि यो बोल्नको निम्ति झन्डा कहिले जलोस् रानी बोल्नु भनेर बस्नुभयो जस्तो। के अरे यो झन्डा जलोस् रानी बोल्नु भने जस्तो देखियो नि। होइन, झन्डा मात्रै होइन, संविधान जलाउनेहरू मुख्यमन्त्री भएको छैनन्। संविधान जलाउने, मैले त संविधानको चारवटा पक्ष बलियो छ है। आलोचनात्मक समर्थन गरेँ नि त म संविधानलाई। धर्मनिरपेक्षता आयो संविधानमा भने आलोचनात्मक समर्थन गरेँ। हाम्रो हक अधिकार मूल निवासीले पाएन, त्यो हामीले जाहेरी गऱ्यौँ। गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आएको होइन, यो गलत हो। अनि यो पनि जलाउने, संविधानै जलाउने मधेसवादीका नाममा कथित मधेसवादी भनौँ न, तराईका शोषित पीडित जनतामाथि राज गर्नका निम्ति यहाँका खस आर्य शासकहरूसँग मिलेर मिलोमतोमा संविधान सभाभन्दा बाहिर गएर पछि संविधान जलाएर फेरि मन्त्री बनेको हो कि होइन? मन्त्री बनेको हो कि होइन? अहिले 2 नम्बर प्रदेशमा उसको सरकार छ कि छैन? यो दुईटै मिलोमतोमा छ। संविधान जलाउने यिनकै इसारामा जलाउँछन्, ठ्याक्कै नयाँ मूल निवासीहरूलाई अगाडि बढ्नै दिँदैन। कुरो बुझ्नु भएन? मूल निवासीलाई बढ्नै दिँदैनन्। दुईटै सासूको पक्षमा पनि वकालत गर्ने, बुहारीको पक्षमा पनि वकालत गर्ने, तर सासू र बुहारीको पक्षमा वकालत गरेर नारीहरूको सम्मान, अधिकार, मर्यादा र उनको एकतामाथि जहिले पनि प्रहार गरिराख्ने। त्योभन्दा अरूमा जान नदियोस्, नारी चाहिँ बलियो नहोस् भन्नका निम्ति खेलिएको खेल जस्तै यो अहिलेको नेपालको मूल निवासीहरूलाई मूर्ख बनाएर। तपाईँ देख्नु भएको छ नि बाबुरामजी, सुन्नुहोस्, तपाईँ देख्नु भएको छ नि बाबुरामजी आफ्नो कलङ्क धुन मधेसवादीमा जानुभयो नि, सांसद चाहिँ काङ्ग्रेससँग बन्नुभयो। अहिले मधेसवादीमा जानुपर्ने के कारण थियो? त्यो त मधेसियाको पार्टी हो नि, तर त्यो पाहाडिया किन गएको? सुन्नुहोस्, शरद सिंह भण्डारी राजपाबाट चुनाव लड्दाखेरि त्यो मधेसिया हुने, राजपाबाट चुनाव लड्दा मधेसिया हुने, अनि सीताराम भण्डारी चाहिँ काङ्ग्रेसबाट चुनाव लड्दा पहाडिया हुने। बुद्धि भुटेको कसको? गुवारको, कोइरीको, कुर्मीको, मलाको, बिनको, अमातको, राईको, मगरको, लिम्बूको, भोटेको, शेर्पाको, तामाङको, नेवारको, थारूको, दनवारको, माझीको, कछेरियाको। अनि यिनीहरूको बुद्धि कहिले आउने त? आउँदैछ। त्यही त बुद्धि आएर त अहिले अब युवाहरूले आफ्नो जोस जाँगर उमङ्ग देखाएको होइन। हामी त बुढो भयौँ, 60-61 वर्ष क्रस भयो, अब हामी त बुढो भयौँ, हामी त बोल्ने मात्रै हो। गर्न त नौजवानले गर्छ। आमूल परिवर्तन हुन्छ यो देशमा, तपाईँ क्लियर हुनुहोस्। बोर्डरको रक्षा पनि हुन्छ, यो देशको माटोको रक्षा, अस्मिताको रक्षा पनि हुन्छ, यिनले गर्छ। तपाईँलाई यो जवानहरूमाथि पुरा विश्वास छ? एकदम। यो होइन, तपाईँमाथि विश्वास छ। तपाईँ जस्तो हजारौँ लाखौँ युवाहरू जो विदेशबाट पढेर आउनुभएछ, जो नेपालको माटोप्रति स्नेह छ, माया छ, प्यार छ, हिमाल, पहाड, तराई सबै नेपाली हामी एक हौँ भन्ने भावना छ। यो भावना त केही बाहुनहरूमा पनि त छ नि, केही क्षेत्रीयहरूमा पनि त छ नि, तिनको भावना त छ नि। त्यो भावनालाई सम्मानका साथ सबै एक भएर, कुरो बुझ्नु भएन? यो मुलुकमा आमूल परिवर्तन गर्छन्, बाहुन पनि गर्छन्, क्षेत्री पनि गर्छन्। यो तपाईँ क्लियर हुनुहोस्। यो मुलुकको गणतन्त्रलाई बलियो गणतन्त्र बनाउँछ। त्यो समय आउँदैछ। लिम्बुवान, खमुवान, तामसालिङमा खस छैन, खस राख्या छैन, राईहरूले खसलाई सम्मान गरेका छैन, अपमान गरेका छ कहीँ? देख्नु भएको छ तपाईँले? प्रमाण दिनुहुन्छ? गुरुङमा, मगावा, नेवामा, अहिले नेवा राज्य थियो नि, उनीहरूले बनाएको त हो नि। तपाईँले देख्नु भएको छ कुनै बाहुन काटेको छ यहाँ नेवा राज्यमा? बाहुनलाई खेद्नुपर्छ, भगाउनुपर्छ भनेका छन्? छैनन् नि। तर धेरताको बाँट टुट्यो भने युवाहरूले त जे पनि गर्छन्। परिवर्तनको आन्दोलनलाई कसले रोक्न सक्छ र? कसले रोक्न सक्छ? तपाईँ मलाई बताउनुहोस् न, कसैले रोक्न सक्छ?
स्प्रिङलाई तपाईँ जति दबाउनु भयो नि त्यति स्पिडमा माथि आउँछ। कुरो बुझ्दैन? तपाईँ जति डिप्लोमेटिक भएर अगाडि जान चाहनुहुन्छ त्यति नर्मल भएर जान चाहनुहुन्छ, जति नर्मल भएर तपाईँ अगाडि बढ्नुभयो त्यति यो मुलुकले स्थायित्व पाउँछ। हवस्, तपाईँको अमूल्य समयको निम्ति धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, आम श्रोता दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद। यो अमूल्य समय र यो कुरा मैले बोलेको कुराहरू सुनिदिने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। हवस्, धन्यवाद। धन्यवाद।